नेपाल राष्ट्र बैंकका गभर्नर एमालेसँग जोडिएको प्रकरण झन चर्किरहेको छ। प्रधानमन्त्री शेरबहादुर देउबा समेतले गभर्नरले राजीनामा दिनुपर्छ भन्ने अभिव्यक्ति दिनुभएको छ। यसबीचमा प्रधानमन्त्री देउबा र गभर्नर अधिकारीका बीचमा भेटवार्ता भइसकेको छ। भेटवार्तामा प्रधानमन्त्रीले गभर्नरलाई राजीनामा दिन आग्रह गरेको अनुमान गरिएको छ। केही समय पहिले विपक्षीको पक्षमा काम गरेका गभर्नर हटाउने निर्णय गर्दा पार्टी भित्रैबाट आलोचित भएका देउबा अहिले सही साबित भएको देखिएको छ। तर उनको राजीनामा आउने नआउने भने निश्चित छैन। नमस्कार, यो न्यूज एट टुडे, म हेमराज भट्ट। आखिर जनता समाजवादी पार्टी फुटेको छ। पार्टीका अध्यक्ष उपेन्द्र यादव पक्षले पार्टी संघीय परिषदका अध्यक्ष बाबुराम भट्टराई लगायतका 9 जनालाई पार्टीबाट निष्कासित गर्ने निर्णय गरेसँगै पार्टी औपचारिक रूपमा फुटेको हो। यसअघि नै बाबुराम भट्टराई पक्षले नयाँ पार्टी खोल्ने तयारी गरिसकेको थियो। अब बाबुराम भट्टराईको नयाँ पार्टीको नाम के हुन्छ, संरचना के हुन्छ र तत्काल संसदमा पार्टीको हैसियत कस्तो हुन्छ, अहिले आम चासोको विषय बनेको छ। दुई अध्यक्षको विवाद चरम उत्कर्षमा पुगेपछि अन्ततः जनता समाजवादी पार्टी जसपा फुटेको छ। वैकल्पिक शक्तिका रूपमा हेरिएको जसपा आफ्नै पार्टीभित्रको अन्तर्कलहकै कारण फुटेको हो। 3 वर्ष पहिले 2076 वैशाख 23 गते तत्कालीन संघीय समाजवादी फोरम र नयाँ शक्ति पार्टीका बीचमा एकता भएको थियो। 2077 वैशाख 10 गते राष्ट्रिय जनता पार्टीसँग मिलेर जनता समाजवादी पार्टी बनेको थियो। तर 3 वर्ष नपुग्दै महन्त ठाकुर, राजेन्द्र महतो सहितका राजपा पृष्ठभूमिका नेता अलग हुँदै लोसपा गठन गरेका थिए। अध्यक्ष उपेन्द्र यादवको कार्यशैलीप्रति असन्तुष्ट जनाउँदै ठाकुर सहितका नेता अलगिएका थिए। केही समयपछि अहिले फेरि जसपा संघीय परिषदका अध्यक्ष बाबुराम भट्टराई पक्षले पनि उपेन्द्रकै कार्यशैलीमा प्रश्न उठाउँदै अलगिएर नयाँ पार्टी खोल्ने निर्णय गरेको छ। मंगलबार र बुधबार 2 दिन काठमाडौँमा बसेको भट्टराई पक्षको विस्तारित बैठकले जसपाबाट अलगिएर यसलाई पुनर्गठन गरी नयाँ पार्टी बनाउने निर्णय गरेको हो। यसका लागि पार्टीको नयाँ नाम र यसको संरचना बारे निर्णय गर्न अधिकार जसपाबाट अलग भएका केन्द्रीय कार्यकारिणी सदस्यहरूलाई दिइएको छ। अलग पार्टी बनाउने निर्णय गरेसँगै नयाँ पार्टीको नामदेखि सदस्य संख्या बढाउने सम्मको कार्ययोजना कार्यकारिणी समितिका सदस्यले बनाइरहेका छन्। जसपा भित्र बहुमत जुटाउन हस्ताक्षर गरिएका 230 जना कार्यकारिणी सदस्यले पक्षधरमा हस्ताक्षर गरेको भट्टराई पक्षको दाबी छ। नयाँ पार्टीको नाम, झण्डा, चुनाव चिन्हका लागि भट्टराईले कार्यकारिणी समितिका सदस्यहरू प्रशान्त सिंह, रमेश यादव, महेन्द्र राय यादव, डम्बर खतिवडा, गंगा नारायण श्रेष्ठ र हिसिला यामीलाई जिम्मेवारी दिएका छन्। पार्टी फुटकी पार्टीमा एक पक्षले अर्को पक्षलाई विभिन्न आरोप प्रत्यारोप लगाइरहे। भट्टराईले उपेन्द्र यादवले एकलौटी र स्वेच्छाचारी प्रवृत्ति देखाएको आरोप लगाए। अध्यक्ष यादवको नेतृत्वमा पार्टी चल्न नसक्ने भन्दै यादवकै कारणले अलग हुनु परेको भट्टराईको भनाइ छ। यसलाई पार्टी फुटेको भन्दा अलग हुने निर्णय गरेको उनले बताए। पहिलो त यो जनता समाजवादी पार्टी भनेको देशमा एउटा वैकल्पिक शक्तिको रूपमा हामीले स्थापना गरेको पार्टी हो र दोस्रो यसलाई निर्माण गर्नेदेखि लिएर यसलाई बचाउँदै अगाडि बढाउने मूल पंक्ति, नेतृत्वको मूल पंक्ति, नेताहरूको चाहिँ संघ, प्रदेश र स्थानीय तहसम्मका नेताहरूको मूल पंक्ति अहिले हामीसँग छ। त्यसैले यो बैठक को कति संख्या छ भन्ने भोलि निरूपण हुँदै जाला। मलाई विश्वास छ संख्याको बहुमत पनि हामीसँग छ। कथम कदाति यसको निरूपण हुँदै गएछ भने पनि वैचारिक हिसाबले यसको जुन मूल मर्म हो, संहिता, सुशासन, समृद्धि र समाजवादका जुन हाम्रा मूल आधार तत्त्व हुन्, जसको परिभाषा हामीले नै गरेका थियौँ, हो त्यो परिभाषा, त्यो आधार तत्त्वलाई बोक्ने, यो पार्टीलाई स्थापना गराउने र यो पार्टीलाई फुटको बेलामा पनि जोगाएर यहाँसम्म ल्याउने श्रेय हामीलाई छ। ती मानिसहरू हामी यहाँ छौँ। त्यसैले आज कसैले यो बैठक चाहिँ अवैध छ आदि भन्छन् भने तिनले जस्तो इतिहासलाई बङ्गाउने काम, झुट बोल्ने काम कसैले पनि गरेको छैन। यो म ठोक्क साथ यहाँ भन्न म चाहन्छु।
कुनै बेला माओवादीका कमान्डर रहेका बाबुरामले माओवादी त्यागेको 7 वर्ष पुगेको छ। संविधान जारी भएपछि मधेसमा विरोधका कार्यक्रम भइरहँदा भट्टराईले 2072 साल असोज 9 गते पत्रकार सम्मेलन मार्फत एकीकृत माओवादी त्यागेको घोषणा गरेका थिए। संविधान घोषणा भएकै दिन संविधान सभा बैठकबाट बाहिरिँदा अपूर्ण संविधान जारी गरेको बताएका उनले माओवादी त्यागेका थिए। संविधान सभाबाट संविधान जारी भएसँगै डाक्टर भट्टराई 4 पार्टीमा आबद्ध भए। 2073 जेठमा नयाँ शक्ति पार्टी नेपालको स्थापना गरे। पछि नयाँ शक्ति पार्टी र संघीय समाजवादी फोरम नेपालका बीचमा एकीकरण भयो। भट्टराईको नयाँ शक्ति पार्टी र उपेन्द्र यादवको संघीय समाजवादी फोरमका बीचमा एकीकरण गरेर समाजवादी पार्टी नेपाल घोषणा गरिएको थियो। पछि समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी नेपालका बीचमा पार्टी एकता भयो। यी दुई पार्टी बीचको एकतापछि जनता समाजवादी पार्टी नेपाल गठन गरिएको थियो। माओवादी पार्टी छोडेपछि भट्टराई कहिले नयाँ पार्टी गठन गर्न त कहिले पार्टी बीचकै एकता गर्नमै भौतारी रहेका छन्। देशको प्रमुख कार्यकारी पदमा पुगेर एकपटक प्रधानमन्त्री समेत भइसकेका भट्टराईले अब यो पार्टी त्यो पार्टी भनेर लाग्नुभन्दा पार्टीलाई छोडेर एक सन्त महन्त जस्तै भएर बस्नुपर्ने विश्लेषकहरू बताउँदछन्। बाबुराम आफैमा बुद्धिजीवी रहेकाले उनले चाहेमा धेरै कुरा परिवर्तन गर्न सक्ने विश्लेषकहरू आकलन गर्दछन्। तर अझै पनि सानातिना पार्टीकै पछाडि दौडिरहेमा उनले आफैलाई समस्यामा पार्ने राजनीतिक विश्लेषकको भनाइ छ। उहाँले धेरै कुरा चेन्ज गर्न सक्नुहुन्छ मलाई लाग्छ त्यो। तर उहाँले चाहिँ यो पार्टी पोलिटिक्स छोड्नुपर्छ, कम्प्लिट छोड्नुपर्छ। उहाँले चाहिँ दलितको विषयमा आवाज उठाउन सक्नुहुन्छ, उहाँले महिलाको विषयमा आवाज उठाउन सक्नुहुन्छ ठिक ढङ्गले, उहाँले करप्सनको विषयमा आवाज उठाउन सक्नुहुन्छ सबैभन्दा जरुरी। आज उहाँले करप्सनको विषयमा आवाज उठाउनु भएर चाहिँ एउटा चाहिँ नेपालको पोलिटिकल पार्टीहरूलाई दबाब सिर्जना गर्न सक्नुभयो भने हामी जस्तो मान्छे त्यहाँ जोडिन सक्छौँ, जो कहिले कम्युनिस्ट हुन सक्दैनौँ। तर रिफर्ममा चाहिँ हामी चाहिँ होइन अलिकति पोलिटिक्सलाई सुधार्ने कामहरूमा थुप्रो मानिसहरू अहिले एउटा लिडरसिप नपाएर एउटा जसको आवाज नेपालले सुनोस् त्यो बाबुरामजी हुन सक्नुहुन्छ। तर उहाँ कुनै पार्टीसँग उपेन्द्र यादवसँग एलायन्स गरेर या प्रचण्डसँग बसेर धेरै मानिसहरू चाहिँ उहाँसँग चाहिँ उहाँको छेउमा जान्नलाई रुचाउँदैनन्। त्यसै कारणले मलाई लाग्छ अब उहाँ पनि उमेरको एउटा ठाउँमा आइपुग्नु भएको छ। उहाँले आफ्नो अब बाँकी समयलाई चाहिँ उहाँले पार्टी साटीतिर नलागेर एउटा चाहिँ सन्त महन्त जस्तो यो मुलुकको राजनीतिलाई सुधार्छु, यो उपलब्धिहरूलाई म रक्षा गर्छु र म यसको लागि चाहिँ एक्लै भए पनि लडिरहन्छु। पार्टीबाट अलगिएर नयाँ पार्टी बनाउने भट्टराई पक्षको निर्णय बाहिर आए लगत्तै यादव पक्षले भट्टराई सहित 9 जनालाई कारबाही गरेको छ। वीरगञ्जमा बसिरहेको यादव पक्षधरको बैठकले भट्टराई सहित हिसिला हेमी, महेन्द्र राई यादव, गंगा नारायण श्रेष्ठ, भक्तबहादुर शाह, रमेश यादव, प्रशान्त सिंह, दुर्गा सोब र दानबहादुर चौधरीलाई पार्टीबाट निष्कासन गरेको जसपाले जनाएको छ। कारबाही अघि नै पार्टी छोडेर फेरि नयाँ पार्टी खोल्न कसिएका भट्टराईले अबको नयाँ वैकल्पिक शक्तिमा मिसिन चाहने दलहरूलाई आह्वान गरेका छन्। नयाँ गठन हुने पार्टीले आउँदो चुनावमा अन्य पार्टीसँग तालमेल गर्न सकिने पनि बताइएको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा र पश्चिम तराईमा रमेश चौधरीको नागरिक उन्मुक्ति पार्टीसँग तालमेल हुन सक्ने आकलन गरिएको छ। जसपाको फुट मधेस केन्द्रित दलहरूको भएको फुटको श्रृङ्खलाको पछिल्लो कडी हो। फुट मात्रै होइन, बेला बेलामा जुट्ने पनि गर्छन् मधेस केन्द्रित दलहरू, तर त्यो जुट कहिले दिगो रहेको छैन। गजेन्द्र नारायण सिंहले संघीयताको नारा दिएर सद्भावना पार्टी स्थापना गरेसँगै सुरु भएको मधेस केन्द्रित दल निर्माणको पछिल्लो कडी कहिले फुट र कहिले जुट हुँदै अहिले जसपा फुट्ने अवस्थासम्म आएको छ। नेपालमा मूलधारका राजनीतिक दल बाहेक अन्य दलहरू स्थापित हुन संघर्षरत रहेका छन्, तर उनीहरूका मुद्दा र एजेन्डा जनस्तरमा स्थापित हुन नसक्दा अस्तित्व रक्षा गर्न पनि धौधौ परेको छ। मधेसमा क्षेत्रीय मुद्दा बोकेको एक राजनैतिक दल निर्माणको अभियान सुरु गरेको भए पनि उनीहरूको अदूरदर्शिताकै कारण मधेसी आन्दोलन पनि स्खलित हुँदै गएको छ। मधेसवादी दलहरू एउटा आन्दोलनबाट मधेसमा स्थापित भए। मधेसका दलहरूले मधेसका मुद्दा उठाएर एउटा सशक्त पार्टी स्थापना गर्न खोजे पनि नेताहरूका बीचमा आन्तरिक कलह र स्वार्थकै कारण सफल हुन सकेका छैनन्। आजका दिनसम्म आइपुग्दा मधेसी दलहरू जनताको मुद्दा भन्दा पनि टुटफुट र झै झगडाकै राजनीतिमा रमाइरहेका छन्।
जसका कारणले मुलुकमा संविधान निर्माण गरिएको भए पनि मधेसी जनताका माग भने अझै ओझेलमै परेका छन्। खास गरी मधेसमा मधेसवादी दलका दुईवटा क्षेत्रीय हाङ्गा थिए। एउटाको नेतृत्व उपेन्द्र यादवले गरे भने अर्कोको महन्त ठाकुरले गरे। यी दुई नेता कहिले मिल्ने कहिले छुट्ने श्रृङ्खला निरन्तर चलिरहेको छ। मधेसको नेतृत्व गरेका नेता उपेन्द्र यादवले आज मधेसका एजेन्डा छोडेको आरोप लाग्न थालेको छ। खास गरेर मधेसको एजेन्डा अधिकार, पहिचान र अवसरको थियो। उपेन्द्र यादवको हैकमबाजी प्रवृत्तिकै कारण मधेसी दलहरू ओह्रालो यात्रामा लागेका छन्। उपेन्द्र यादवले चाहिँ मूलतः के गरे भने यसलाई पहिलो सुरु यादवको मात्रै पार्टी जस्तो बनाए। उनले मोरङमा जहाँ यादव छैन त्यहाँ पनि उनको सभापति प्राय यादवै हुन्छ। उनले यसलाई मधेसको पार्टी बनाएर मधेसको यादवको मात्रै जातीय पार्टी बनाए। त्यो कुरो अरूहरूलाई स्वीकार्य छैन। मधेसमा मधेसी जनाधिकार फोरम नामको पार्टी धेरै लोकप्रिय थियो, तर मधेसी नेताहरूले गरेको सबैभन्दा ठूलो अपराध मधेसीको पहिचान बोकेको पार्टी लोप गराउनु हो। नेपालमा फोरमका नाममा एकपटक मधेसीहरूले राष्ट्रिय पहिचान स्थापित गराए। नेपालमा एकपल्ट फोरमको नाममा चाहिँ मधेसीहरूले आफूलाई पहिचान स्थापित गराएका थिए, राष्ट्रिय पहिचान, हामी फोरम हौँ भनेर। त्यसमा अत्यन्तै ठुलो बेइमानी मधेसवादी नेताहरूले गरे र त्यसको सबैभन्दा ठुलो खलनायक चाहिँ उपेन्द्र यादव हो। सबैभन्दा ठुलो खलनायक। उसले आफ्नो आन्दोलनको पहिचानै मिटाइदियो। आन्दोलनको पहिचान उपेन्द्र यादव होइन नि। उसलाई त कसैले पनि चिन्दैन थियो। ऊ त कहिले माओवादी भएको थियो, कहिले मार्क्सवादी भएको थियो होइन। आन्दोलनको पहिचान र सामान्य मैले विराटनगरमा चाहिँ मैले देखेको छु, त्यतिखेर रिक्सा चढ्दाखेरि चाहिँ तिनीहरू आफूलाई फोरमको भन्दाखेरि गौरव गर्थे। मधेसीहरू आफ्नो इतिहासै मिटाएर नष्ट नाबुद गरेर आफूलाई मात्रै चाहिँ काठमाडौँको सत्तामा स्थापित गर्न खोजेको मान्छे अपराधी जस्तो भएर, मधेसी समुदायको अपराधी झैँ भएर उपेन्द्र यादव हो। केही समय अघिसम्म समग्र मधेसका मुद्दा सम्बोधन गर्ने भन्दै उदाएको मधेसवादी दल जसपा पनि अहिले टुक्रा टुक्रामा विभाजन भएको छ। 2078 सालको प्रारम्भमा तराई मधेस केन्द्रित एउटा मात्रै दल थियो। 2077 वैशाख 10 गते तत्कालीन राष्ट्रिय जनता पार्टी राजपा र समाजवादीका बीचमा एकीकरण भई जनता समाजवादी पार्टी जसपा गठन भएको थियो। तर यो अवस्था 16 महिना पनि टिक्न सकेन। 2078 सालको प्रारम्भदेखि नै जसपामा गम्भीर विवाद सुरु भएको थियो। उपेन्द्र यादव र महन्त ठाकुर एक ठाउँमा बस्न सक्ने अवस्था नै रहेन। पार्टीभित्र तीव्र ध्रुवीकरण सुरु भयो। पार्टीका सबै नेता दुई गुटमा बाँडिए। एकले अर्कालाई कारबाहीको होडबाजी नै सुरु भयो। अन्ततः 2078 भदौ 1 गते पार्टी विभाजित भयो। महन्त ठाकुर, राजेन्द्र महतो, शरद सिंह भण्डारी, अनिल झा, सर्वेन्द्रनाथ शुक्ला लगायतका नेताहरूले तराई मधेस लोकतान्त्रिक पार्टी दर्ता गर्न निर्वाचन आयोगमा निवेदन दिए। त्यसैको 9 दिनपछि भदौ 9 गते आयोगले लोकसभालाई दलका रूपमा मान्यता दियो। सरकारले दल दर्ता गर्न सजिलो हुने गरी अध्यादेश ल्याएपछि लोकसभा दर्ता भएको थियो। 2078 सालमा मधेस केन्द्रित दलको विभाजन यतिमा मात्रै सीमित भएन। त्यसपछि पनि विभाजन जारी रह्यो। लोकसभा गठन भएको केही महिनामै लोकसभाका शीर्ष नेताहरू विक्लेश चन्द्र लाल, विजय सिंह लगायतका नेताहरू अब लोकसभामा बस्न नसक्ने ठहर गरे। गत फागुनमा लाल लगायतका नेताहरूले पुरानो तराई मधेस लोकतान्त्रिक पार्टीलाई सक्रिय बनाए। अहिले लाल सहितका नेताहरूले लोकसभासँगको सम्बन्ध औपचारिक रूपमै अन्त्य गरेका छन्। पार्टी विभाजनपछि केही समय जसपामा रहेका रेशम चौधरीले जेलबाट नयाँ पार्टीको घोषणा गरे। उनले आफ्नो पार्टीको नाम नागरिक उन्मुक्ति पार्टी राखेका छन्। उनले सो पार्टी अध्यक्ष पत्नीलाई बनाएका छन्। उनले जसपाका केही नेतालाई पनि आफूसँगै लिएका छन्। उनले दलले पश्चिमी तराई मधेसलाई केन्द्रित गरेर संगठन विस्तार गरिरहेको छ। त्यसो त 2078 सालको अन्त्यतिर मधेसमा फेरि छ्यापछ्याप्ती रूपमा पार्टी गठन हुन थाले। सीके राउतको जनमत पार्टीदेखि हृदय त्रिपाठीको जनता प्रगतिशील पार्टीसम्म तराई मधेसलाई केन्द्रित गरी गठन भएका छन्। चुनाव नजिकै गर्दा नेताहरूको व्यवस्थापन गर्न तराई मधेसलाई केन्द्रित गरी नयाँ नयाँ पार्टी घोषणा हुन थालेका हुन्। गत फागुनमै हृदय त्रिपाठीले जनता
जनता प्रगतिशील पार्टीको औपचारिक रूपमा घोषणा गरेका थिए। उनी पनि तराई मधेसलाई आधार बनाएर संगठन विस्तार गर्दैछन्। पछिल्लो समय सीके राउतको जनमत पार्टीले तराई मधेसमा उग्र गतिविधि गर्दै आएको छ। उक्त पार्टीका कार्यकर्ताले अहिले तराई मधेसमा पार्टीका नाममा हिंसात्मक गतिविधि सुरु गरेका छन्। राउतको पार्टी पनि निर्वाचनमा सहभागी हुने भएको छ। खास गरी 2064 सालको मधेस आन्दोलनपछि तराई मधेसलाई केन्द्रित गरी नयाँ पार्टी खोल्ने होडबाजी नै सुरु भएको हो। एनजिओका रूपमा स्थापना भएका तत्कालीन मधेस जनाधिकार फोरमलाई उपेन्द्र यादवले पार्टीका रूपमा आयोगमा दर्ता गराए। उक्त पार्टीले 2064 सालको पहिलो संविधान सभाको चुनावमा समानुपातिक सहित 52 सिट ल्यायो। त्यही बेला महन्त ठाकुरले पनि तमलोपा गठन गरेका थिए। त्यसयता तराई मधेसमा पार्टी गठन गर्ने लहर नै चल्न थालेको हो। त्यसो त यादवको तत्कालीन फोरम गठन हुनुभन्दा अगाडि तराई मधेसलाई केन्द्रित गरी नेपाल सद्भावना पार्टी अस्तित्वमा थियो। सो पार्टी 2046 सालको आन्दोलनपछि गठन गरिएको थियो। 2047 देखि 2064 सालसम्म तराई मधेस केन्द्रित भई सो पार्टी मात्रै सक्रिय रह्यो। तर 2064 सालको आन्दोलनपछि तराई मधेसलाई केन्द्रित गरी छ्यापछ्याप्ती पार्टीहरू गठन भए। 2070 सालको दोस्रो संविधान सभाको चुनावसम्म विजय गच्छेदारको फोरम लोकतान्त्रिक, शरद सिंह भण्डारीको राष्ट्रिय मधेस समाजवादी पार्टी, राम सपा अनिल झाको संघीय सद्भावना पार्टी, राजेन्द्र महतोको सद्भावना पार्टी, राजकिशोर यादवको फोरम गणतान्त्रिक, महेन्द्र यादवको तराई मधेस सद्भावना पार्टी तमसपा सक्रिय रहे। यी बाहेक यादवको फोरम पनि सक्रिय नै थियो। 2074 साल वैशाख 7 गते तराई मधेस केन्द्रित तत्कालीन 6 दल तमलोपा, सद्भावना पार्टी, संघीय सद्भावना, रामसपा, तमसपा, फोरम गणतान्त्रिकले एकीकरण भई राजपा गठन भयो। 6वटै दलका अध्यक्ष चक्रीय प्रणाली अनुसार 2-2 महिनामा अध्यक्ष मण्डलको संयोजन फेरिने व्यवस्था पनि गरियो। त्यसपछि मधेसमा 2 मात्र दल सक्रिय भए। त्यतिबेला तराई मधेसमा राजपा र समाजवादी पार्टीको मात्रै बाहुल्यता रह्यो। यी 2 पार्टीबीच एकीकरण भई जसपा गठन भयो। तर यो अवस्था लामो समय रहेन। जसपा पनि विभाजन भयो। त्यसपछि फेरि तराई मधेसलाई केन्द्रित गरी नयाँ पार्टी घोषणा गर्ने होडबाजी नै चल्यो। मधेस नयाँ दल स्थापना गर्न र आफू बलियो गर्ने रणनीतिमा नेताहरू लागि परे पनि सफल हुन सकेका छैनन्। जनताका मुद्दा भन्दा पनि सत्ताको स्वादमा रमाउने प्रवृत्ति हावी हुँदै जाँदा मधेस केन्द्रितका दलहरूबाट जनताको आश गर्ने ठाउँ नै बन्द हुँदै गएको छ। उता दक्षिण एसियाकै सबैभन्दा समृद्ध मुलुक, लोकतान्त्रिक रूपमा सबैभन्दा सबल मुलुक श्रीलङ्का अनिश्चितताको भुमरीमा फसेको छ। केही दिन अघि सरकारी निवास छोडेर अज्ञात ठाउँमा लुकेर बसेका श्रीलङ्काका राष्ट्रपति भागेर मालदिप्स हुँदै सिङ्गापुर पुगेका छन्। सिङ्गापुर पुगेर उतैबाट राजीनामा पठाएपछि श्रीलङ्काका प्रधानमन्त्री रनिल विक्रमासिंहे श्रीलङ्काको संवैधानिक प्रावधान अनुसार कार्यवाहक राष्ट्रपति बनेका छन्। तर पनि श्रीलङ्काली जनता सन्तुष्ट भने देखिएका छैनन्। मुलुक छाडेर मालदिप्स हुँदै सिङ्गापुर पुगेका श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजपाक्सेले बिहिबार राजीनामा दिएका छन्। राजपाक्सेले साउदी एयरलाइन्सको विमान मार्फत बिहिबार माले छाडेका थिए। सिङ्गापुर पुगेपछि उनले सभामुखलाई इमेल मार्फत राजीनामा पत्र पठाएका हुन्। पदत्याग गरेपछि पक्राउ पर्ने डरले उनले राष्ट्रपतिबाट राजीनामा दिनु पहिले नै श्रीलङ्का छाडेका थिए। यसअघि राजपाक्सेले बुधबार साँझसम्म राजीनामा दिने जनाएका थिए। श्रीलङ्काली सभामुख महिन्दा याप अवे वर्धनाले राजपाक्सेलाई बिहिबार पनि राजीनामा नदिए संविधान बमोजिम बर्खास्तगीको कदम चाल्ने चेतावनी दिएपछि उनले राजीनामा दिएको बताइएको छ। राजीनामा बारे सभामुखले शुक्रबार सदनमा जानकारी गराउनेछन्। राजपाक्सेले राजीनामाको खबरपछि प्रदर्शनकारीहरूले खुसियाली मनाएका छन्। सन् 1948 मा स्वतन्त्र भएपछिकै चरम आर्थिक सङ्कटको सामना गरिरहेको श्रीलङ्कामा खाद्यान्न, इन्धन, औषधि लगायतको अभाव आकाशिएको छ। यसअघि पेट्रोल लिन 10 घण्टासम्म लाइन लाग्नुपर्ने अवस्था रहेकोमा अहिले 24 घण्टासम्म लाइनमा बस्दा पनि नपाएको सर्वसाधारणको गुनासो छ। एक व्यक्तिलाई 12 लिटर भन्दा बढी डिजेल र पेट्रोल दिइएको छैन। औषधिको मौजात सकिँदा क्यान्सर, क्षयरोग जस्ता गम्भीर र दीर्घरोगी बढी मारमा परिरहेका छन्। दैनिक उपभोग्य सामग्रीको अभाव सुलिएको छ। पाइए पनि महँगी झण्डै 55% बढेकाले किन्न सकिने अवस्था नरहेको सर्वसाधारणको भनाइ छ। यस्तोमा राजनीतिक नेतृत्व फेरिए केही सुधार हुने अपेक्षामा श्रीलङ्काली छन्। तर महिनौं दिनसम्म उक्त अवस्था जिउका तिउँ छ। बरु
थप बिग्रिएको छ। बुधबार सभामुख समक्ष राजीनामा पत्र बुझाउने बताएका राजपक्ष प्रदर्शन चर्किएपछि श्रीमती र 2 अंगरक्षक सहित मंगलबार राति नै मालदिप्स भागेका थिए। श्रीलङ्काली वायुसेनाको विमानबाट उनीहरू स्थानीय समय अनुसार बिहान 3 बजे माले स्थित वेलाना अन्तर्राष्ट्रिय विमानस्थल उत्रिएका थिए। विमानस्थलमा उनलाई मालदिप्सका सभामुख मोहम्मद नासिदले स्वागत गरेका थिए। त्यसपछि उनलाई उच्च सुरक्षा दिँदै गोप्य स्थानमा रहने व्यवस्था मिलाइएको थियो। श्रीलङ्कामा चरम आर्थिक संकट निम्तिनुमा राजपक्षको मुख्य हात रहेको श्रीलङ्कालीको भनाई। संकटका बेला मुलुक छाडेर भाग्नु, अन्तर्राष्ट्रिय दबाव तथा हजारौंको संख्यामा सिंगापुरमा रहँदै आएका श्रीलङ्काली मुलुकका तमिलहरूको विरोधको सामना गर्नुपर्ने भएकाले पनि सिंगापुर सरकार उनलाई शरण दिन सक्ने अवस्थामा नरहेको बताइएको छ। कतिपय समाचारमा उनले मध्य पूर्वका कुनै मुलुकमा गएर शरण लिन सक्ने दाबी गरिएको छ। राष्ट्रपतिले मुलुक छाडेर भागे पनि श्रीलङ्कामा राजनीतिक संकट तत्कालै निमिट्यान्न हुने देखिएको छैन। बुधबार बिहानदेखि कोलम्बोका सडकमा प्रदर्शनकारी उत्रिएका थिए। दिउँसो सभामुखले प्रधानमन्त्री रनिल विक्रमसिंघेलाई कार्यवाहक राष्ट्रपतिको जिम्मेवारी तोकेपछि प्रदर्शनकारीहरू गेट तोडेर प्रधानमन्त्रीको कार्यालयमा पसेका थिए। त्यस क्रममा प्रहरीले दर्जनौं सेल अश्रु ग्यास प्रहार गरेको थियो। झडपका क्रममा एकजना प्रदर्शनकारीको मृत्यु भएको छ भने अन्य 84 जना घाइते भएका छन्। राजीनामा मागिएको व्यक्तिलाई नै कार्यवाहक राष्ट्रपतिको जिम्मेवारी दिएपछि प्रदर्शनकारी उग्र बनेका छन्। तर कार्यवाहक राष्ट्रपति विक्रमसिंघेले भने टेलिभिजन सम्बोधन गर्दै मुलुकमा संकटकाल घोषणा गरेका छन्। राजधानी कोलम्बो समेत पर्ने पश्चिमी क्षेत्रमा कर्फ्यू लगाउने आदेश पनि दिएका छन्। विक्रमसिंघेले समेत राजीनामा दिनुपर्ने भन्दै बिहीबार पनि कोलम्बोमा प्रदर्शन गरिएको छ। तर प्रदर्शनकारीले कब्जामा लिएका राष्ट्रपति तथा प्रधानमन्त्री कार्यालय भने खाली गराइदिएका छन्। उनीहरूले बुधबार संसद भवन लगायत अन्य सरकारी कार्यालय समेत कब्जामा लिने चेतावनी दिएका थिए। विक्रमसिंघेले बुधबार मुलुकभर शान्ति कायम गर्दै कानुनी व्यवस्था जोगाइ राख्न प्रहरी र सेनालाई जुनसुकै तहको कदम चाल्न आदेश दिएका थिए। तर सुरक्षाकर्मी त्यति कठोर देखिएका भने छैनन्। गत महिनादेखि भएको सुरक्षा कडाई निकै लचिलो बनाइएको छ। सडकमा राखिएका ब्यारिकेड हटाइएका छन् भने सुरक्षा जाँच समेत हुने गरेको छैन। इन्धन अभावमा यातायात सेवा धराशायी भए पनि अन्य क्षेत्रबाट मानिस राजधानी ओइरिने क्रम बढ्दो छ। यसका कारण पनि बल प्रयोग गर्न सुरक्षाकर्मी अग्रसर नदेखिएका स्थानीय सञ्चार माध्यमले जनाएका छन्। राजपक्षलाई स्वागत गरेकोमा मालदिप्समा विरोध। मुलुक छाडेर भागेका राजपक्षलाई स्वागत र शरण दिएको भन्दै मालदिप्समा सभामुख तथा सरकारको तीव्र आलोचना भइरहेको छ। प्रतिपक्षी दलले यसबारे सरकारले स्पष्टीकरण दिनुपर्ने बताएको छ भने मालेमा बिहीबार दिउँसो विरोध प्रदर्शन नै गरिएको छ। प्रदर्शनमा मालेमा कार्यरत र बसोबास गर्ने श्रीलङ्काली मुलुकका व्यक्तिको उल्लेख्य उपस्थिति थियो। गम्भीर अपराध गरेर भागेका नेतालाई आश्रय नदिनका लागि आफ्नो सरकारमाथि दबाव बढाउन उनीहरूले मालदिप्सका नागरिक समक्ष आग्रह गरेका छन्। मालदिप्स भर विशेष गरी राजपक्षलाई विमानस्थलमा स्वागत गर्न पुगेका सभामुख नसिदको चर्को आलोचना भइरहेको छ। उनी पूर्व राष्ट्रपति समेत हुन्। त्यहाँका सबै जसो मिडियामा पनि यो खबरलाई प्राथमिकता दिएको छ। मालदिप्सको प्रमुख प्रतिपक्षी दल प्रोग्रेसिभ पार्टी अफ मालदिप्स पीपीएमले राजपक्षलाई आफ्नो मुलुकमा आउन दिएर सरकारले श्रीलङ्काली जनतालाई धोका दिएको बताएको छ। मालदिप्सको सेनाले मन्जुरी दिएपछि मात्रै राजपक्ष यहाँ आउन सकेका हुन्। समाचार संस्था पीटीआईको एक रिपोर्टका अनुसार सुरुमा मालदिप्सको नागरिक उड्डयन प्राधिकरणले राजपक्ष सवार विमानलाई मालेमा अवतरण गर्न अनुमति दिएको थिएन। तर सभामुख नासिदको निर्देशनपछि मात्रै राजपक्ष माले उत्रिन सकेका थिए। विश्वमा नै अहिले राजनीतिक अस्थिर छ। हरेक देशमा केही व्यक्तिले सत्तामा हालिमुहाली गर्न खोज्दा विद्रोह भएका छन्। नेपालको अवस्था पनि फरक छैन। सरकार स्थिर भएन भनिएका बेला नेपालको राजनीति पनि स्थिर छैन। दलहरू नै एक ठाउँमा आउन सकेका छैनन्। दलहरूभित्रै अनेकन विवाद रहेका छन्। दलहरूमा एक अर्काप्रति चरम अविश्वास छ। त्यही अविश्वासका कारण कतिपय पार्टीमा टुटफुट समेत भएका छन्। हवस् त आजलाई न्युज एट टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।